नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 28 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै म भिक्षु विमल हो। श्री सिद्धि मंगल बुद्ध विहार, सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। त आज तपाईहरुको लागि विषयवस्तु राखेको छु उपोषित कर्म संघ कार्यविधि भनेर आजको देशनाको शीर्षक राखेको छु। तपाईहरुको लागि यो शब्द नौलो हुन सक्छ, कता कता सुनेको पनि होला। उपोषित कर्म, तपाईले उपोषित व्रत, उपोषित शील भनेर त सुन्नुभयो होला। उपोषित कर्म र संघ कार्यविधि भन्ने बित्तिकै तपाईले थाहा पाउनु भयो होला, संघहरू बसेर गरिने कार्यविधिलाई संघ कार्यविधि भनेर भनिन्छ। जसलाई उपासक उपासिकाहरू उपोषित कर्म भनेर बुद्ध शासनमा तपाईको धर्मको भाषाबाट त्यसरी पनि जनाइन्छ। आज किन मैले यो विषय उठाएको त भन्दाखेरि भोलि पूर्णिमा भयो। यो वर्ष चाहिँ पूर्णिमाको दिन ठ्याक्कै वर्षावास अधिष्ठान गर्ने समय मिलेको छ र उपासक उपासिकाहरूलाई जानकारीको लागि आजको देशना भन्दा पनि उपासक उपासिकाहरूको लागि जानकारीको लागि यो देशना हो। आज विषय के छ? उपोषित कर्म। आजको दिन भनेको चाहिँ भिक्षुहरू, जति पनि भिक्षुहरू हुन्छन्, आज संसारभरिका जति पनि भिक्षुहरू हुन्छन्, ती भिक्षुहरूले आज उपोषित कर्म गर्नुपर्छ। किन त भन्दाखेरि चाहिँ भोलिदेखि तपाईको वर्षावास अधिष्ठान गर्ने कार्य शुभारम्भ हुने भएको हुनाले आजको यो उपोषित कर्म अनिवार्य गर्नुपर्छ। यदि कसैले उपोषित कर्म गरिएन भने उसले वर्षावास अधिष्ठान गर्न पनि पाउँदैन। त्यसैले तपाईहरु उपासक उपासिकाहरूको लागि पुण्य प्राप्त गराउनको निमित्त गर्नको निमित्त भिक्षुहरूले विभिन्न यो चाहिँ संघ कार्यविधिहरू गरिरहेको हुन्छ, ताकि उपासक उपासिकाहरूले भिक्षुहरूलाई दान गर्दाखेरि अधिक से अधिक प्रतिफल पाओस्। भिक्षुहरूसँग शील पालन गर्दाखेरि अधिक तपाईको चाहिँ प्रतिफल पाओस्। भिक्षुहरूसँग ध्यान बस्दाखेरि, ध्यान सिक्दाखेरि अधिक से अधिक उपासक उपासिकाले त्यो ध्यानबाट पनि लाभ उठाउन सकोस् भनेर यो भिक्षुहरू चाहिँ पारिशुद्धि हुने यानी कि परिशुद्ध हुनको निमित्त गरिने कार्यविधि, जसलाई उपोषित कर्म संघ कार्यविधि भनेर भनिन्छ। भिक्षुहरूको जीवनमा तपाईको चाहिँ यही संसारमा तपाईको बसेर भिक्षुहरूले आफूलाई चाहिँ शुद्ध पारिराख्नको निमित्त विभिन्न कर्महरू गरिरहेको हुन्छ। जसरी तपाईले चाहिँ हिलो मैलोमा जाँदाखेरि, धुलो धालो पर्दाखेरि तपाई बारबार नुहाउनुहुन्छ, बारबार तपाई सफा हुनुहुन्छ। त्यसरी सफा भइसकेपछि, नुहाइसकेपछि तपाईको यो शरीरको मैलाहरू हटेर तपाईको सफा चत देखिन्छ। त्यसरी नै भिक्षुहरूको पनि विभिन्न यो चाहिँ कार्यविधिहरू गर्दाखेरि ससाना चीजहरू चाहिँ यताउता दोषहरू भइरहेको हुन्छ हैन, आपत्तिहरू लागिरहेको हुन्छ। ती आपत्ति, ती दोषहरूबाट मुक्त हुनको निमित्त संघ कार्यविधि गर्छन् हैन। तपाईहरुको लागि पोहोर साल पनि मैले यो देशना त गरिसकेको छु, अलिअलिकति देशना तपाईले चाहिँ अलिअलि बिर्सनु पनि भयो होला। त भिक्षुहरू चाहिँ तपाईको 15सी, 14सी, 15सी भनेर चाहिँ महिनाको 2 पल्ट सीमागृह भन्ने हुन्छ। भिक्षुहरूको सीमागृह भनेर चाहिँ संघबाट नै सीमाङ्कन गरिएको यो चाहिँ संघ कार्य गर्नको निमित्त भनेर स्थानलाई छुट्याइएको, त्यसलाई सीमागृह भनेर भनिन्छ।
उपोषतागार पनि भनिन्छ। उपोषण कर्म गर्ने त्यो क्षेत्र भएको हुनाले चाहिँ उपोषतागार पनि भनिन्छ। त्यस्ता चाहिँ उपोषतागार सीमागृह भनेको चाहिँ धेरै बिहारहरू, सबै बिहारहरूमा पाइँदैन। अब जस्तै श्री सिद्धिमङ्गल बिहार बुद्ध बिहारमा पनि सीमागृह बनाउनु पर्यो भने सङ्घ आएर नै बनाउनु पर्छ, सङ्घको अनुमति लिएर नै बनाउनु पर्छ। सङ्घले नै त्यहाँ परित्राण, त्यहाँ पाठहरू सूत्रहरू वाचन गरेर नै सङ्घद्वारा नै त्यो चाहिँ सीमागृह उपोषतागारको सृजना गर्छ, निर्माण गर्छ। यस्तै चाहिँ तपाईको चाहिँ नेपालको सन्दर्भमा भन्ने हो भने तपाईको विश्व शान्ति विहार, सुमङ्गल विहार, आनन्द कुटी हैन, यस्ता यस्ता ठाउँहरूमा चाहिँ सीमागृहहरू पाइन्छ। त्यो सीमागृह भनेको चाहिँ उपोषतागार वा सीमागृह भनेको चाहिँ सङ्घ कार्य गर्नको निमित्त छुट्याइएको स्थान हो। त्यो जस्तै तपाईले सङ्घ कार्य गर्दाखेरि भिक्षु बनाउनु पर्यो भने सामनेरहरू जस्तो हरेक बिहारमा बनाउन सकिँदैन, जहाँ तहीँ बनाउन सकिँदैन भिक्षुहरू भनेको। भिक्षु बनाउनको निमित्त सीमागृह नै चाहिन्छ, उपोषतागार नै चाहिन्छ। अब हुन त विभिन्न स्थानहरूमा तपाईको चाहिँ पानी बगेको ठाउँमा खोलामा गएर पनि सीमागृह तपाईको टेम्पोररी हैन सीमागृहहरू बनाएर पनि सङ्घ कार्य चलाउँछन्। त्यो अर्कै किसिमले भइहाल्यो हैन। स्थायी सीमागृह छैन भने अस्थायी सीमागृह सङ्घद्वारा अस्थायी सीमागृहको घोषणा गरेर भए पनि त्यहाँ पनि तपाईको सङ्घ कार्य गर्न सकिन्छ। त्यसको लागि पनि अस्थायी तपाईको सीमागृह बनाउँदाखेरि पनि विभिन्न त्यो नियम नीतिहरू, विधि विधानहरू छन्। त्यो विधि विधानबाट पुरा भएको ठाउँमा मात्रै तपाईले अस्थायी सीमागृह बनाउन सकिन्छ, जता पायो त्यतै बनाउन पनि सकिँदैन। त्यसैले उपासक उपासिकाहरू, आजको दिन भनेको चाहिँ उपोषत कर्म गर्ने दिन, सङ्घ कार्य गर्ने दिन। कहाँ गएर गर्छन् त भन्दाखेरि सङ्घ कार्य भनेपछि, सङ्घ भनेपछि एकजना भिक्षु मात्र होइन, थुप्रै भिक्षु, 4 जना वा 4 जना भन्दा बढी जति पनि भिक्षुहरू छन् त्यसलाई चाहिँ सङ्घ भनेर भनिन्छ हैन। त्यस्तो सङ्घ भनेको, कार्य भनेको चाहिँ अब तपाईको सङ्घहरूको कार्य हुन्छ 15सी, चतुर्दशी भनेर 14 दिनमा 15 दिनमा भनेर तपाईको महिनामा 2 चोटि गरिन्छ। 2 चोटि चाहिँ के भइन्छ त भन्दाखेरि सीमागृह भनेर चाहिँ उपोषतागार सङ्घले छुट्याइएको त्यो उपोषतागारमा सबै भिक्षुहरू हैन तपाईको समागम हुन्छ। समागम भनेको तपाईको जम्मा हुन्छ। त्यो स्थानमा जम्मा भइसकेपछि त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि भिक्षुहरू बीचमा आपत्ति देशना गर्छ। भिक्षुहरू बीचमा आपत्ति देशना गर्छ भनेको कस्तो? त्यो चाहिँ शुद्ध हुनको निमित्त मेरो शरीर वचन मनबाट कुनै त्यस्तो गल्ती अपराध भूल भएको भए मलाई क्षमा गर्नु होला। अब आइन्दा म यसरी शरीर वचन मनबाट गल्ती अपराध भूलहरू नदोहोरिने किसिमले संयम भएर अगाडि बढ्ने छु भनेर तपाईको चाहिँ अर्को भिक्षु सामुन्ने प्रतिबद्धता जनाएको, त्यसलाई आपत्ति देशना भनेर भनिन्छ। त्यसरी आपत्ति देशना गरिसकेपछि अर्को एउटा भिक्षुले पनि साधु साधु हैन, मान्छे अरन्त भएपछि पूर्ण हुने हो नि, त्यसैले चाहिँ जीवनमा जानी नजानी अनजान रूपमा विभिन्न गल्ती भूल हैन त्यस्ता आपत्तिहरू भइरहेको हुन्छ। ल आफ्नो आपत्तिलाई स्वीकार्यो, अब आइन्दादेखि शरीर वचन मनबाट यस्ता आपत्ति भूल गल्ती नहुने गरी अगाडि बढ, स्मृतिपूर्वक होसपूर्वक अप्रमादी भएर अगाडि बढ भनेर चाहिँ अर्को भिक्षुले चाहिँ हामीले होस दिन्छ। किन त भन्दाखेरि हामीलाई थाहा छ आफ्नो दोष अपराध आपत्तिहरू आफूले देख्दैन। तपाईको पिठ्यू, तपाईको ढाड तपाईले देखिँदैन, अर्काको ढाड देखिन्छ, तर तपाईले आफ्नो ढाड देख्न सक्नुहुन्न। त्यसरी नै हामीले पनि जीवनमा अर्काको दोष अपराध आपत्तिहरू हामी देखिरहेका हुन्छौँ, तर आफ्नो दोष अपराध तपाईको भूल आपत्तिहरू हामी देख्दैनौँ।
त्यसैले यो गल्ती, भुल, आपत्ति, दोष भनेको चाहिँ आफ्नो पिँध यो ढाड हुन्छ नि, ढाड पछाडिको भाग, यो भाग हो, यो जस्तै हो रे। अर्काको देखिन्छ, आफ्नो देखिँदैन। अर्काको देखिन्छ, आफ्नो देखिँदैन। हो, त्यसैले भिक्षुहरू भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो कुरालाई थाहा पाएर मेरो पछाडिको यो पिँध, यो ढाडमा हैन, यानि कि के छ, कस्तो छ, दोष, अपराध, आपत्ति के छ मलाई भन्नुस्, म स्वीकार्छु। अब आइन्दादेखि चाहिँ होस राखेर म अगाडि बढ्छु भनेर चाहिँ एउटा प्रतिबद्धता जनाउने कार्यविधिलाई आपत्ति देशना भनेर भनिन्छ। जस्तै तपाईको अनुहार तपाईले देख्दैन नि, अर्काको अनुहार चाहिँ देख्छ नि। अर्काको अनुहारमा कालो लागेको छ कि दाग लागेको छ कि के लागेको छ तपाईले प्रश्न देखिन्छ, तर आफ्नो अनुहारमा देखिँदैन नि। यो गल्ती, अपराध, भुल, आपत्ति भनेको पनि त्यस्तै हो। अर्काको चाहिँ देखिन्छ तर आफ्नो भने देखिँदैन। बडा अचम्मको छ। त्यसैले भगवान बुद्धले के गर्नु भएको छ त भन्दाखेरि आफ्नो गल्ती देखिँदैन, अर्काको देखिन्छ। त्यसैले त्यस्ता मित्र, त्यस्ता सत्पुरुषहरूको अगाडि बस जसले तिम्रो दोषलाई देखेर तिमीलाई होस दिन्छ, जसले दोषलाई देखेर होस दिन्छ, जसले दोषलाई देखेर तिमीलाई चाहिँ होच्याउने होइन, तिम्रो दोषलाई देखेर तिमीलाई गिराउने होइन, त्यो दोषलाई सुधार्नको निमित्त तिमीलाई होस दिन्छ। त्यस्ता सत्पुरुषहरूको अगाडि सामान्य उभियौ, बस, सत्सङ्गत गर भनेर हैन भगवान बुद्धले चाहिँ भिक्षुहरूको लागि चाहिँ 15सी चतुर्दशी भनेर चाहिँ 14 दिनमा 15 दिनमा एकपल्ट भिक्षुहरू सत्पुरुषहरूको माझ सामग्री भएर बस, एकताबद्ध रूपमा एउटा सङ्घ, त्यो सभा जस्तो तपाईको सङ्घ उपोषित गाह्रमा आफ्नो आपत्ति, आफ्नो गल्ती अरूलाई छ भने मलाई देखाउनु भनेर आपत्ति देशना गर, ताकि आफ्नो अरूलाई आपत्ति देखेको छ भने अरूलाई पनि सोझाइदिने, आफ्नो आपत्ति छ भने मलाई पनि आपत्ति सोझाइदिनुस्, म पनि सुधार्छु, तपाईँ पनि सुधार्नुस् भनेर एक आपसमा चाहिँ दोष निवारण गरेर पारिशुद्धि भएर शुद्धिकरण हुँदै अगाडि बढ्ने कार्य, जसलाई उपोषित कर्म हैन आपत्ति देशना गर्ने कार्य भनेर भनिन्छ। उपासक उपासिकाहरू हुन त उपासक उपासिकाहरूको बीचमा, बुद्ध शासनमा लागेका उपासक उपासिकाहरूको बीचमा आउने यस्ता कार्यहरू भइदिएको भए राम्रै हुन्छ। त मान्छेहरू यहाँ कस्तो हुन्छ त भन्दाखेरि अर्काको दोष देख्ने बित्तिकै त्यसलाई होच्याइहाल्ने, त्यसलाई गिराइहाल्ने, अर्काको आपत्ति देख्ने बित्तिकै घोचिहाल्नु पर्ने त्यस्तो स्वभावको हुन्छ। तर भिक्षुहरूमा त्यस्तो हुँदैन, हुनु पनि हुँदैन र गर्दैन पनि। एउटा सच्चा भिक्षुले त्यो कार्य गर्दै गर्दैन। कसैको दोष देखिरहेको छ भने उसलाई होस दिन्छ, ल यस्तो यस्तो भइरहेको छ, सुधार। उसको दोष, गल्ती, अपराधहरू, आपत्तिहरू आफूले सुधार्ने होइन, उसले सुधार्नुपर्छ। त्यसैले जसको दोष छ, जसको गल्ती छ, जसको आपत्ति छ उसैलाई भन्छ के भिक्षुहरूको त्यो नियम हुन्छ, उसैलाई भन्छ। तपाईँ हामी कस्ता छौँ, अज्ञानीहरू कस्ता छन्, एकजनाको दोष, आपत्ति, भुलहरू छ, अरूलाई सुनाउँदै हिँड्छ। उसले त्यस्तो गल्ती गर्यो, उसले त्यस्तो भुल गर्यो, उसले त्यस्तो आपत्ति गर्यो, उसले त्यस्तो सुधार्नु पर्ने, उचार्नु पर्ने होइन, अरूलाई सुनाउँदै हिँड्छ। अरूलाई सुनाएर के गर्ने? गल्ती, दोष, अपराध भइरहेको छ भने त उसले पो सुधार्नु पर्छ त। जसले गरेको छ उसले पो सुधार्नु पर्छ। अनि अरूलाई भनेर उसले सुधार्न सकिन्छ त? सकिँदैन। त्यसैले अब तपाईले अब मेरो गल्ती छ भने मेरो गल्ती, भुल, आपत्ति, अपराधहरू मलाई पो भन्ने त। किन त भन्दाखेरि सुधार्नु त मैले छ नि। मलाई भने पो मैले सुधार्न पाउने अवसर पाउँछ त।
अनि मेरो गल्तीलाई तपाईले दुनियाँलाई भन्दै हिँडेर अनि तपाईले चाहिँ मैले गल्ती सुधारोस् भनेर चाहेको हो कि मेरो गल्ती अरूलाई भनेर मलाई होच्याउन चाहेको? त्यो कुरा हुन्छ नि त। अब जस्तै तपाईकै गल्ती कसैले तपाईँ हुन सक्छ, मान्छेहरू भनेको चाहिँ अनन्त नभएसम्म पूर्ण हुँदैन। तपाईको चाहिँ संसारमा पूर्ण भनेको चाहिँ परिपूर्ण भरिपूर्ण भनेको तथागत भगवान शास्त्र मात्रै हो। अरू हामी भनेको त्यो पूर्णताको लागि हामी दौडिरहेको, त्यो यात्रामा हिँडेको सत्वहरू, प्राणीहरू हामी, हैन? त्यसको त्यो दौडाइको क्रममा हाम्रो चाहिँ कुनै कमी कमजोरीहरू यताउता भइरहेको हुन्छ, हैन? त्यसैले तपाईमा पनि त्यस्तो छ। अब तपाईको गल्ती छ, तपाईको आपत्ति छ, तपाईको दोष छ भने तपाईले त्यो दोष आपत्ति गल्तीहरू सुधारेर तपाईँ, हैन, अगाडि बढोस् भनेर चाहनुहुन्छ भने तपाईलाई पो मैत्री सहगत चित्त भन्छ त्यसलाई। मैत्री करुणा राखेर तपाईको गल्ती पो तपाईलाई देखाइदिने त। अनि तपाईको गल्ती अरूलाई देखाउँदै हिँड्ने मान्छेहरूको यो पारा, यो चलन चाहिँ बडा यो धर्मको हिसाबबाट बिल्कुलै त्यो गलत छ के, बिल्कुलै गलत छ। तपाईलाई उसले तपाईको गल्ती, तपाईको अपराध, तपाईको दोषहरू तपाईलाई होस देखाएर तपाईलाई सुधार गर्न चाहेको हो भने तपाईलाई भनेर मैत्री चित्त राखेर होस दोष देखाइदिनु पर्ने हो। अरूलाई भन्दै हिँड्छ भने तपाईले त्यो दोष गल्ती अपराध सुधारेर तपाईँ राम्रो मान्छे बनोस् भनेर उसले चाहदैन। त्यसैले तपाईको दोष गल्ती अपराधले अरूलाई भनेर तपाईलाई नराम्रो देखाउन चाहेको हो कि नराम्रो देखाउन चाहेको हो कि। त्यसैले जसको दोष, जसको अपराध, जसको भूल छ उसैलाई भन्नुपर्छ। उसैले चाहिँ त्यो दोष गल्ती अपराधलाई स्वीकार्नुपर्छ र उसले नै त्यो दोष गल्ती अपराधलाई सुधार्नुपर्छ पनि। यसरी मात्रै तपाईको एकजना व्यक्ति परिशुद्ध भएर आउँछ, भन्ने पनि परिशुद्ध हुन्छ, सुन्ने पनि परिशुद्ध भएर आउँछ। त्यही भएर तपाईको भिक्षुहरूको बीचमा चाहिँ यो संस्कार चाहिँ छ। भगवान बुद्धले त्यो संस्कार चाहिँ थालनी गर्नुभएको छ। भिक्षुहरूको बीचमा 14 दिनमा 15 दिनमा एकपल्ट, महिनाको 2 पल्ट, हैन, तपाईको चाहिँ सीमागृह भनेर चाहिँ संघ कार्य गर्नको निमित्त एउटा सिमाना छुट्याइएको हुन्छ बिहारहरूमा। त्यही ठाउँमा बसेर एउटा भिक्षुले अर्को भिक्षुको आपत्ति, हैन, तपाईको चाहिँ देखाइदिन्छ। छ भने सुधार है भनेर भन्छ। अनि एउटा अर्को भिक्षुले पनि के भन्छ त भन्दाखेरि मैले त आफ्नो आपत्ति त्यस्तो चाहिँ अब छैन, अब थाहा हुँदैन। त्यसैले चाहिँ यदि मेरो अनजान रूपमा शरीर वचन मनबाट कुनै त्यस्तो गल्ती अपराधहरू भएको छ भने हैन मलाई देखाइदिनु होला। त्यो आपत्ति, त्यो गल्ती, त्यो अपराधहरूलाई म सुधार्दै अगाडि बढ्छु भनेर सुरुमै तपाईको कनिष्ठ भिक्षुले ज्येष्ठ भिक्षुलाई हात बिन्ती गरेर प्रार्थना गर्छ। अनि ज्येष्ठ भिक्षुले पनि ल है, अनजान रूपमा कुनै गल्तीहरू भइरहेको छ भने पनि शरीर वचन मनबाट त्यस्तो गल्तीहरू भइरहेको छ भने अब आइन्दा सजग राखेर, होस राखेर, स्मृति राखेर अगाडि बढ्नु है भन्छ, हैन। अनि ज्येष्ठ भिक्षुले पनि कनिष्ठ भिक्षुसँग भन्छ मेरो पनि शरीर वचन मनबाट यस्ता कुनै गल्ती अपराध आपत्तिहरू भइरहेको छ भने त्यो गल्ती अपराध मलाई चाहिँ बताइदिनुस्, मलाई होस दिनुस्। म पनि यस्ता गल्ती अपराधहरू भइरहेको छ भने म पनि सुधारेर अगाडि बढ्छु। अनि कनिष्ठ भिक्षुले पनि तपाईले अनजान रूपमा कुनै त्यस्तो गल्ती भइरहेको छ भने सुधारेर होस राखेर अगाडि बढ्नु होला भनेर भन्छ के। त्यसरी आपत्ति देशना गरेर संघ कार्य हुन्छ, उपोषण कर्म हुन्छ, हैन। उपोषण तपाईको चाहिँ कस्तो छ त भन्दाखेरि लक्षणको हिसाबले भन्ने हो भने उपोषण 3 प्रकारको छ। चतुर्दशी उपोषण, पन्नरसी उपोषण र सामग्री उपोषण भनेर। त्यसरी विशेष लक्षणको हिसाबले चाहिँ 3 किसिमको उपोषणहरू पाइन्छ। सामान्य लक्षणको हिसाबले त एउटै मात्रै हो। 3 लक्षणको हिसाबले लक्षणको हिसाब, विशेष लक्षणको हिसाबले 3 प्रकारको हुन्छ। यस्तो कुरा तपाईलाई सुनाएको मात्रै, यस्तो यस्तो हुन्छ भनेर तपाईले नदेखेसम्म यो कुरा थाहा हुँदैन।
अनि त्यसपछि गिन्तीको हिसाबले पनि 3 प्रकारको उपोषद हुन्छ। सङ्घ उपोषद, गण उपोषद र पुद्गल उपोषद भनेर 3 किसिमको हुन्छ। सङ्घ उपोषद, गण उपोषद। सङ्घ भनेको 4 जना भन्दा बढी भिक्षुहरू भएर सामग्री भएर गर्ने उपोषदलाई सङ्घ उपोषद। गण उपोषद भनेको 3 जनासम्म बसेर गर्ने, भिक्षुहरू 3 जना मात्र भयो भने त्यसलाई गण उपोषद भन्छ। पुद्गल उपोषद भनेको 1 जनाले पनि गर्न मिल्छ। सीमागृहमा 1 जना मात्रै त्यस्तै कुनै कारणवश हैन कतै काहीँ गएर चाहिँ तपाईको वर्षावास बस्न गएको छ, जंगलमा बास गरिरहेको छ भने एक्लै पनि त्यस्तो उपोषद हैन अस्थायी उपोषद थापना गरेर त्यहाँ चाहिँ तपाईको पुद्गल उपोषद पनि गर्न सकिन्छ। यसरी चाहिँ गण हिसाबले चाहिँ त्यो गिन्तीको हिसाबले 3 प्रकारको उपोषद हुन्छ। लक्षणको साधारण लक्षणको हिसाबले एउटा उपोषद, विशेष लक्षणको हिसाबले 3 वटा उपोषद हुन्छ, गन्तीको हिसाबले 3 वटा उपोषद हुन्छ भने तपाईको कारक पुद्गल हिसाब भनेर भनिन्छ। कारक पुद्गल हिसाबले पनि 3 किसिमको उपोषदहरू हुन्छन्। सुत्तु देश उपोषद, पारिशुद्धि उपोषद र अधिष्ठान यानी कि अधिष्ठान उपोषद भनी गर्नुपर्ने कर्तव्यकार हिसाबले कति प्रकारको उपोषद भयो त भन्दाखेरि 9 प्रकारका उपोषदहरूको यहाँ चर्चा गर्न लागेको छ। भिक्षु संघमा त्यसरी 9 प्रकारको उपोषद कार्यहरू गरिन्छ। अब यसो भन्दै गर्दाखेरि तपाईहरूको लागि चाहिँ अलिकति यो नौलो कुरा हैन, अब धेरै कुराहरू सुनिदैन, त्यस्ता कार्यहरूमा सहभागी हुँदैन पनि हैन। त्यसैले चाहिँ कस्तो कस्तो लागिरहेको हुन्छ। तपाईहरू यदि मैले त्यो उपासक उपासिकाहरूलाई जहिले पनि एउटा अवसर दिने गरेछु हैन, तपाईले भिक्षुहरूको यो उपोषद कसरी गर्दो रहेछ भनेर तपाईहरूले साँच्चै जान्न चाहनुहुन्छ भने चाहिँ तपाईहरूले चाहिँ यो उपोषदको दिनमा जुन बिहारमा उपोषदागार छ, सीमागृह भनेर छ, त्यस्तो ठाउँमा तपाईले भिक्षुहरूको उपोषद गरेको त्यो दृश्यलाई तपाईले चाहिँ अवलोकन गर्न पनि सक्नुहुन्छ। तर अलिकति टाढा बसेर तपाईको उपोषदागार भित्र नै बसेर तपाईले चाहिँ अवलोकन गर्न चाहिँ पाइदैन। भिक्षुहरूले त्यो सिमाना भित्र चाहिँ भिक्षुहरू मात्रै बस्नुपर्छ, सामान्यहरू पनि बस्न पाइदैन। पहिला त्यति बेला भगवान बुद्धको पालामा त्यो भिक्षुनीहरू भनेकाहरूलाई पनि त्यहाँबाट छुट्याइन्छ, पुद्गलहरूलाई पनि अलग्याइन्छ, उपासकहरूलाई पनि अलग्याइन्छ, उपासिकाहरूलाई पनि अलग्याइन्छ। सिमाना भन्दा बाहिर राख्नुपर्छ उनीहरूको लागि। त्यो पारिशुद्धि हैन, त्यो शुद्धिकरणको लागि त्यसरी चाहिँ गर्नुपर्ने भएको हुनाले हैन, त्यसैले चाहिँ त्यो भिक्षुहरूको कार्य मात्र सङ्घ कार्य भएको हुनाले अरूलाई चाहिँ त्यहाँबाट वर्जित गरिन्छ। तर तपाईले चाहिँ टाढा बसेर चाहिँ भिक्षुहरूको त्यो उपोषदहरूलाई चाहिँ अवलोकन गर्नु चाहिँ सक्नुहुन्छ। अब विदेशमा भइदिएको भए त उपोषद गर्दै बेलामा अब तपाईको चाहिँ साँझतिर हुन्छ प्राय गरेर उपासक उपासिकाहरूले त शरबत दान गरिरहेको हुन्छ। त्यो उपोषद गरिसकेपछि भिक्षुहरूलाई दान गर्नुमा महान आनिसंस प्राप्त हुन्छ रे। किन त भन्दाखेरि त्यो उपोषदको क्षणमा भिक्षुहरू चाहिँ पूर्ण रूपमा शुद्ध भएको हुन्छ कि पूर्ण रूपमा शुद्ध भइसकेको हुन्छ। किन त भन्दाखेरि त्यहाँ विभिन्न आपत्तिहरू देशना गरेर हैन, त्यहाँ तपाईको चाहिँ एकले अर्कालाई चाहिँ जुन मैत्री भाव राख्नुपर्ने त्यहाँ राखेको हुन्छ, क्षमा भाव राख्नुपर्ने क्षमा भाव राखेको हुन्छ हैन, माफी माग्नुपर्ने चिजहरू माफी मागेको हुन्छ। हरेक चिज चाहिँ त्यो उपोषदागारमा एउटा भिक्षुहरूको एउटा सामग्री हुन्छ, एकताबद्ध रूपमा त्यहाँ समागम भएको हुनाले त्यो क्षणमा चाहिँ भिक्षुहरू त्यहाँ शुद्ध हुन्छन् के। अनि ती शुद्ध भएका भिक्षुहरूको लागि दान गर्न पाउँदाखेरि धेरै फल हुन्छ कि। अरू बेला अशुद्ध भनेको चाहिँ होइन, त्यहाँ चाहिँ धेरै नै शुद्ध भइसकेको हुन्छ। त्यहाँ भर्खरै नुहाएर आएको जस्तो, जस्तै तपाईले चाहिँ अहिले भर्खरै नुहाएर आउँदाखेरि तपाईँ शुद्धि हुन्छ नि त। अरू बेला पनि सफा त हुन्छ, तर नुहाउने बित्तिकै तपाईँको चाहिँ अब यो उपोषद गर्ने भनेको चाहिँ भिक्षुहरूको पनि 15 दिनमा 14 दिनमा नुहाए जस्तै हो कि। तपाईँको केले नुहाउने त भन्दाखेरि शिर रूपी गुणधर्मले नुहाउने। उपोषद कर्ममा तपाईँको चाहिँ प्रातिमोक्ष देशना हुन्छ। त्यहाँ प्रातिमोक्ष भनेको तपाईँको भिक्षुहरूको 227 वटा नियमहरू त्यहाँ वाचन गरिन्छ। त्यो सबै नियमहरू वाचन गर्न नसके पनि
पाराजिका सङ्घादिशिष अनियमित भनेर चाहिँ यस्ता नियमहरू त्यहाँ वाचन हुन्छ कि त्यसलाई स्मरण गराइन्छ है भिक्षुहरूको नियम नीतिहरू यस्तो यस्तो हो है। अरू अरू बेलामा बाहिर त तपाईँको नियम नीतिहरू पढ्ने पढाउने भनेको चाहिँ हुँदैन, तर त्यहाँ चाहिँ उपोसथागारमा चाहिँ तपाईँको चाहिँ भिक्षुहरूको बिचमा भिक्षुहरूको नियम नीति विनय धर्म शील गुण धर्मको त्यहाँ चाहिँ के हुन्छ वाचन हुन्छ, स्मरण गराइन्छ र त्यो नियम धर्मलाई पालन गर्ने प्रतिबद्धता जनाइन्छ त्यो उपोसथागारमा। त्यसैले त्यो क्षण भनेको चाहिँ शील गुण धर्मले नुहाएर आएको हुनाले त्यहाँनिर धेरै शुद्ध भइरहेको हुन्छ क्या भिक्षुहरू। त्यति बेला उपासक उपासिकाहरू ज्ञान भएका होइन बहुश्रुत भएका उपासकहरू त्यो बेलामा दान गर्न आउँछ त्यहाँ होइन, शरबत दान गर्न आउँछ, अरू श्रद्धा छ भने अरू दान गर्न आउँछन्। विदेशमा अब नेपालमा पनि त्यस्तो चलन त्यति साह्रो त देखिरहेको छैन, बिहारले नै जुस दान गर्छ त्यो त्यत्तिकै हो होइन। नेपालमा पनि त्यो उपासक उपासिकाहरूले त्यसरी चाहिँ मौकामा त्यो पुण्य आर्जित गर्नको निमित्त त्यो अवसर कुरेर बस्नुपर्छ नि होइन। नेपालमा त्यति साह्रो मैले चलन देखिरहेको छैन। अब हामी चाहिँ अब गुरुवर ज्ञान पूर्णिक भन्टेको चेलाहरू भएको कारणले विश्वशान्ति बिहारमै गएर हामी उपोषण गर्नुपर्छ। 15 दिनमा एकचोटि 14 दिनमा एकचोटि गएर सबै भिक्षुहरू सामग्री भएर होइन। अब जहाँ जहाँ त्यो उपोषथागार सीमागृह पाइन्छ त्यहाँ त्यहाँ भिक्षुहरू जम्मा हुन्छन्। चारै दिशाका भिक्षुहरू पनि आए पनि हुन्छ र आउनु पनि पर्छ होइन। त्यसरी चाहिँ हिसाबले तपाईँको चाहिँ सङ्घ उपोषथ भनेर चाहिँ विशेषतः सङ्घहरूको उपोषथ हुन्छ, सङ्घहरूको सामग्री भएर। अब भोलि तपाईँको चाहिँ वर्षावाद अधिष्ठान गर्नको निमित्त सबै भिक्षुहरूले यो सङ्घ उपोषथ अहिले आज जुन दिन छ उपोषथको दिन, भिक्षु महासङ्घले पनि उपोषथ दिन यो, अधिष्ठान दिन यो, पवारना दिन यो, त्यो दिन आयो भने म तपाईँ पवारनाको बारेमा पनि पोहोर साल जस्तो सुनाउला। आज चाहिँ तपाईँको उपोषथ दिन भएको हुनाले तपाईँले उपोषथको बारेमा तपाईँले जानकारी गराइरहेको होइन। अब भिक्षुहरूको बिचमा तपाईँको गल्ती स्वीकार्ने, गल्तीलाई होस दिने कति राम्रो, साह्रै राम्रो छ क्या यो, साह्रै राम्रो छ। अरू बेलामा भ्याइ नभ्याइ अरू बेलामा कुनै बेलामा उपोषण गर्न छुट्टिरहेको भए पनि आजको उपोषण वर्षावासको अघिल्लो दिनको उपोषण चाहिँ गर्नै पर्छ र गर्छन् पनि भिक्षुहरूले होइन। अरू बेलामा चाहिँ नभ्याएर त्यहाँ यताउता गएर नभ्याउने भिक्षुहरू पनि आजको दिनमा त जता गएर भए पनि उपोषथागार भएको बिहारमा जुनसुकै बिहारमा गए पनि हुन्छ, यही बिहारमा चाहिन्छ उही बिहारमा चाहिन्छ भन्ने होइन। उपोषथागार भनेपछि सबै साङ्घिक हुन्छ त्यो, त्यहाँ चाहिँ तपाईँको उपोषण आज गर्नै पर्छ। अब आज हाम्रो सवालमा भन्ने हो भने विश्वशान्ति बिहारमा त तपाईँको चाहिँ आज बिहान 5:45 बजे नै भइसकेको रहेछ होइन। अब दिउँसो भइरहेको अनि बढिज्ञान भन्देको त्यो माझकन्दमा वर्षावास बस्न जाने त्यस्तो भएको हुनाले होइन बिहान पनि गरिन्छ होइन। अब विश्वशान्ति बिहारबाट टाढा टाढासम्म वर्षावास जानुपर्ने भएका भिक्षुहरूको लागि बिहानै उपोषण कर्म सकाएर जाने होइन। आज दिनभरिमा टाढा टाढा जानुपर्ने, अब तपाईँको हाम्रो विश्वशान्ति बिहारको भिक्षुहरूलाई यसपालि हामीले चाहिँ यो नारायणगढ चितवनमा होइन, नारायणगढमा पनि हामीले वर्षावास राख्न पठाएका छौँ। त्यहाँका उपासक उपासिकाहरूले पहिल्यै मलाई प्रार्थना गरेको थियो अनि मैले चाहिँ यसपालि 2 जना भिक्षुहरू म जसरी भए पनि पठाइदिन्छु भनेर त्यहाँ पनि भिक्षुहरू मिलाएको छु यसपालि चाहिँ होइन। 2 जना भिक्षुहरू आज बिहान उपोषण गरेर अहिले चाहिँ यात्रामा होलान्। हिजो बेलुका मैले सबै कुराकानीहरू मिलाएर पठाएको छु। अनि त्यसरी चाहिँ टाढा जानुपर्ने भएको हुनाले उपोषण बिहान सबेरै पनि उपोषण गरेर तपाईँको चाहिँ जान मिल्छ। अनि भोलि त तपाईँको अधिष्ठान हुन्छ, अनि भोलि अधिष्ठानको लागि टाढा जानुपर्नेको लागि त बिहान गर्नु पर्यो नि। अब साँझतिर गऱ्यो भने त राति जानु भएन होइन, गाह्रो हुने भएकोले यसरी हुन्छ। अब हामी नजिक नजिक वर्षावास पनि बस्नु पर्यो होइन। नजिक नजिक वर्षावास बस्नेहरूको लागि त साँझतिर गरे पनि हुन्छ। आजको दिन चाहिँ उपोषण गरेको छैन मैले पनि, अब दिउँसो आज दिनभरिमा गर्नुपर्छ र आज दिउँसो चाहिँ हाम्रो पाटनमै सुमङ्गल बिहारमै आज उपोषण गर्नु पर्ला। 2 बजेको समय तोकेको छ, सबै भन्तेहरू त्यही आउनुहुन्छ। अब आज चाहिँ गर्ने बिहान गर्ने विश्रान्तिकोहरू त सकिहाल्यो होइन,
भन्न सकेका बाँकीहरू चाहिँ अब सुमन बिहारमा आउलान्, आनन्द कुटीमा जानुहुन्छ होला, तपाईँको बनेपामा त्यहाँ बोडीचर्या बिहारमा छ होइन। यसरी चाहिँ ठाउँ ठाउँमा उपसदागारहरू छन् होइन। अब तपाईँको चाहिँ शङ्खमूल ध्यान केन्द्रमा पनि उपसदागार छ, त्यहाँ पनि गर्लान् होइन, गर्नु पनि पर्छ, त्यो गर्छन् पनि होइन। सबै भिक्षुहरूले गर्छ भन्ने संसारभरिका जति पनि भिक्षुहरू छन् नि सबैले आज उपसद कर्म गर्छन् नै। त्यो भनेको के हो त भन्दा शील गुण धर्मले नुहाएको, केलाई नुहाएको? शरीरलाई, वचनलाई, मनलाई, तीनैवटा द्वारलाई शील गुण धर्मले नुहाएको। अब साबुनले नुहायो भने त यो शरीरको मैल मात्रै जान्छ, मनको मैल त जाँदैन। त्यसैले शील गुण धर्म रूपी साबुनले नुहाउनु पर्छ के। बेला बेलामा भिक्षुहरू त नुहाउनु पर्छ, उपास गरेर नुहाउनु पर्दैन होइन। उपासकहरू त तपाईँको घर गृहस्थमै बसेर मैलहरूमा बुट्टु बुलाचुनी भनेपछि मैल भइहाल्छ नि। जति सुकै तपाईँले आफूलाई परिशुद्ध भए भनेर भने पनि ग्रस्त जीवन भनेकै मैलमा बसिरहेको जस्तो जीवन हो कि त्यो। यसो भन्दै गरेर गृहस्थीहरूलाई त भन्नु होला, अब यो सत्य कुराहरू भनिरहेको हो होइन। तपाईँको जति सुकै घर गृहस्थी भनेको चाहिँ लोभ आइहाल्ने, द्वेष आइहाल्ने, मोह आइहाल्ने, कहिलेकाहीँ मान आइहाल्ने, कहिलेकाहीँ ताकुटुकु झगडा परिहाल्ने, कहिलेकाहीँ ताङराङ टुङरुङ भइहाल्ने होइन। अरूसँग ताङराङ टुङरुङ नभए पनि कहिलेकाहीँ श्रीमान श्रीमती ताङराङ टुङरुङ पर्छ, छोराछोरी नै ताङराङ टुङरुङ पर्छ भनेपछि यो गृहस्थ जीवन भनेको चाहिँ तपाईँको चाहिँ यो माकुराको जाल जस्तो, यता ताने यता मिल्दैन, यता ताने यता मिल्दैन, बाहिर तान्यो भित्र मिल्दैन, भित्र तान्यो बाहिर, अन्तो जता वही जता के सो सुकाठे भन्छ नि त, त्यस्तो भइरहेको हुन्छ गृहस्थी। अब त्यस्तो जीवनलाई सुल्झाउनु पर्ने होइन, अलिकति मेहनत चाहिँ गर्नुपर्छ उपासक। त्यसैले त्यो सबै त्यो सो सुका भने जस्तो के तपाईँको चाहिँ होइन, त्यो धागोहरू चाहिँ यता ताने उल्टा मिल्दैन, उता ताने, त्यस्तालाई सुल्झाउनको निमित्त तपाईँको भगवान बुद्धको त्यो शील गुण धर्म, उहाँको शिक्षा होइन, उहाँको अनुशासन, उहाँको धर्मले त्यो सबै सुल्झाइदिन्छ क्या फेरि। त्यस्तो छ तपाईँको होइन। त्यसैले चाहिँ भिक्षुहरूले आफ्नो जीवनलाई त्यसरी मैलहरूबाट अलग्याएर परिशुद्ध भइरहनको निमित्त भिक्षुहरूले बेला बेलामा यो त उपोषित कर्महरू गरेर शील गुण धर्मले नुहाएर उनीहरू शुद्ध भइरहेको हुन्छ कि, शुद्ध भइरहेको हुन्छ। त उपासक उपासिकाहरू पनि त्यसरी हुनुपर्छ। बेला बेलामा आफ्नै शील गुण धर्मलाई आफूले चाहिँ त्यो निहालेर अवलोकन गरेर परिशुद्ध गर्दै अगाडि बढ्ने विधि उपासक उपासिकाहरूले पनि गर्नुपर्छ, उपासक उपासिकाहरूले पनि गर्नुपर्छ। त्यसैले तपाईँहरूले पनि उपासक उपासिकाहरूले बार बार भिक्षुहरू कहाँ गएर शील ग्रहण गरिरहनुपर्छ। तपाईँको पञ्चशील ग्रहण गरिरहनु भएको छ, कहिलेकाहीँ त उपासकहरू घर गृहस्थीमा त बिग्रिहाल्छ। कहिलेकाहीँ म पूर्ण रूपमा पालन गर्छु भने पनि कहिलेकाहीँ पञ्चशील पनि बिग्रिरहेको हुन्छ, कहिले मारिरहेको हुन्छ, कहिले काटिरहेको हुन्छ। गर्नु परेन भने त ठिकै छ, तर जाने नजाने अन्जान रूपमा त्यो भइरहेको हुनाले बेला बेलामा हामीले शील चाहिँ लिइरहनु पर्ने कारण त्यो हो। गृहस्थहरूले चाहिँ होइन आज लियो फेरि भोलि लिनुपर्छ। तपाईँको गृहस्थहरूले मात्र के, सामनेरहरूले त लिनुपर्छ। सामनेरहरू पनि उनीहरू चाहिँ प्र्याक्टिकलमा होइन अभ्यासरत भएकाहरू भएको हुनाले उनीहरूले 10 शील त दिनदिनै लिइरहनुपर्छ। 10 शीलमा कुनै चिज बिग्रियो भने पनि भोलि फेरि नबिग्रियोस् होइन, भोलि फेरि चाहिँ पूर्ण शील पालन गर्न सकोस् भनेर अभ्यासरत भइरहने, अभ्यासरत। एक न एक दिन कसो पूर्ण नहोला होइन, जुन बेला परिपूर्ण भयो त्यति बेला भरिपूर्ण हुन्छ नि त। प्रयास त गरिरहेको छु नि, आज शील लिएर तपाईँको चाहिँ आजै सारा चिज परिपूर्ण हुन्छ भन्ने चाहिँ त्यो नहुन सक्छ। अब कोही कोही त तपाईँको चाहिँ केसा लोमा नखा धन्ता तचा तचो भनेर प्रवचित हुँदाखेरि केस काट्दै गर्दाखेरि, केस खौरिँदा गर्दाखेरि तपाईँको अरन्त भएको त्यो शिवले भनिदिएको कथा त मैले सुन्नु भएकै होला, सङ्कित सामनेहरूको कथा त सुनिरहनु भएको होला। अब केस काट्दै गर्दाखेरि तपाईँको अरहन्त हुन पाउने त्यस्तो संस्कार बोकेर आएको त्यस्ता व्यक्तिहरू पनि छन् भनेर तपाईँले देखाएको होइन। यसरी चाहिँ भिक्षुहरूको बिचमा त्यसरी चाहिँ सामग्री भएर आजको दिन उपोषितागारमा अनिवार्य है। तपाईँको बिहारमा कसैले कुनै भिक्षुले उपोषित गरेको छैन भने तपाईँले चाहिँ
3 महिनासम्म त्यो भिक्षुलाई वर्षावास राखे पनि तपाईको त्यो वर्षावास पूर्ण हुँदैन के, तपाईको कठिन लिने त्यो अधिकार पनि हुँदैन के। उसले उपोषणै गरेको छैन, उ सिल गुन्डुनमा नुहारै आएको छैन। कति मान्छेहरू उपासकले यस्ता कुराहरू थाहा नहुन पनि सक्छ। किन त भन्दाखेरि विनयको कुराहरू चाहिँ उपासकले त्यति थाहा हुँदैन। यो त भिक्षुहरूले आफैले थाहा पाएर त्यो निभाइरहेको हुन्छ ताकि तपाईको उपासक उपासिकाहरूलाई चाहिँ पुण्य धेरै लागोस्, उनीहरूको लागि उपकार होस्, हित होस् भनेर भिक्षुहरूले आफूले गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ निभाइरहेको हुन्छ उपासक उपासिकाहरू हैन। त्यस्तै गरी तपाईको चाहिँ सीमागृहमा जाँदाखेरि तपाईको सीमागृहहरूबाट आपत्ति देशना गरिसकेपछि, आपत्तिबाट मुक्त भइसकेपछि, पारिशुद्ध भइसकेपछि अनि त्यहाँ चाहिँ कतिजना भिक्षुहरू जम्मा भएका छन् त्यो भिक्षुहरूको लेखाजोखा हुन्छ। कतिजना जम्मा भएको छ त्यो सङ्घमा त्यो जानकारी हुन्छ। त्यहाँ बडालिरहेको हुन्छ, सफाचट गरिरहेको हुनुपर्छ, अनि बत्तीहरू बालिरहेको हुनुपर्छ हैन। 2 हात थप्पा भनेर चाहिँ यो 2 हातले यसो भन्दा टाढा टाढा बस्नु हुँदैन, सबै एकजुट भएर बस्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि तपाईको चाहिँ वर्जनीय पुड्गल भनेर चाहिँ 21 जना वर्जनीय पुड्गलहरू हुन्छन् हैन, जहाँ चाहिँ ग्रस्तहरूलाई पनि टाढा भगाइन्छ भनेको मतलब टाढा राखिन्छ कि। अनि त्यति बेला कोही त्यस्ता भिक्षुनीहरू त्यति बुद्धकालीन समयमा भिक्षुनीहरू कोही आएछ भने पनि त्यो सङ्घ कार्यमा भिक्षुनीहरू राख्दैन, तिनीहरूलाई पनि छुट्याइन्छ। अहिले त भिक्षुनी भनेको थेरवाड बुद्ध शासनमा भिक्षुनी नै छैन, अनि छुट्याउनु पनि परेन हैन। यदि भिक्षुनीहरू थियो भने उनीहरूलाई पनि अलग्याउनु पर्छ, गृहस्थीहरूलाई जस्तो उनीहरूलाई पनि अलग्या दिनुपर्छ। वर्जनीय पुड्गलहरू भनेर चाहिँ छुट्याउनु पर्ने छ हैन। अनि यसरी चाहिँ 2 हात हट्ठप्पास भनेर 1 हात 2 हात भनेर त्यो भन्दा टाढा टाढा भिक्षुहरू नबसिकन हैन अलग गर्नुपर्ने सबै वर्जनीय पुड्गललाई अलग गराइसकेपछि यसरी उपोषण कर्मको लागि उचित योग्य र अनुकूल अवस्था भएको त्यो अवस्थालाई चाहिँ पट्टकल्ल कर्म भनी भन्नुपर्छ। पत्तकल्ल कर्म सकाउनु पर्छ कि। यदि तपाईले त्यो उपोषणागारमा चाहिँ भिक्षुनीहरू तपाईको ग्रस्तहरू पनि त्यो सीमाभित्रै राखेर तपाईले सामान्यहरू त्यहाँ राखेर तपाईले उपोषण गर्नुभयो भने त्यो उपोषण शुद्ध हुँदैन कि, उपोषण शुद्ध होइन। त्यो फोहोर पानीले नुहाए जस्तो हुन्छ, त्यो फोहोरै हुन्छ हैन। अब त्यो फोहोरहरू भन्नाले पनि तपाईको चाहिँ सङ्घ कार्य भनेपछि सङ्घहरूकै मात्रै रत्न, सङ्घ भनेको रत्न हो, रत्नको कार्य हुँदैछ भनेपछि ती अरू विषयहरूलाई त्यहाँबाट वर्जित गर्नुपर्छ, त्यहाँ छुट्याइदिनुपर्छ हैन। त्यसो गर्दाखेरि कहिलेकाहीँ त्यो उपोषणागारमा तपाईँलाई हामीले छुट्यायो, हामीले चाहिँ यो काखपाखा गरेको हो कि भनेर त्यस्तो होइन कि। तपाईँहरूले पनि घरमा तपाईँले चाहिँ शुद्ध चिजहरू, सफा चिजहरू एक ठाउँमा राख्छ, फोहोर चिजहरू एक ठाउँमा राख्छ नि त, डस्टबिनमा राख्छ हैन। अनि राम्रो कुराहरू एक ठाउँमा राख्छ, अर्को कुराहरू तपाईँको चामलहरू एक ठाउँमा राख्छ, तपाईँ सुनहरू तपाईँले चाहिँ सेपमा राख्छ, पैसा तपाईँले अर्केर। त्यसरी नै सङ्घ भनेको चाहिँ बुद्ध शासनमा रत्न हो के रत्न। सङ्घ भनेको भिक्षु सङ्घ भनेको हैन। जब भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि सारनाथ ऋषि पतन मृगदा वनमा उसपोल भगवान बुद्धले प्रथम देशना धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो। त्यसपछि त्यहाँ 5 जना पञ्चभद्र वर्गीय भिक्षुहरू थिए, त्यहाँबाट सङ्घको स्थापना भयो। अनन्त लखन सूत्र देशना गरेपछि ती 5 जना भिक्षुहरू अरहन्त भावमा प्रकट भए, भिक्षु पनि भए। त सङ्घ भनेको त्यहाँबाट बुद्ध उत्पन्न भयो। त्यसपछि भगवान बुद्धले धर्मको प्रादुर्भाव, धर्म लाभ गर्नुभयो, धर्मरत्न प्रादुर्भाव भयो। त्यसपछि सङ्घरत्न प्राप्त भयो। सङ्घ भनेको को हो त भन्दाखेरि भिक्षुहरू हो के, भिक्षुहरू हामी भिक्षुहरू। म मात्रै होइन, तपाईँको संसारभरि जति पनि भिक्षुहरू छन् त्यो तपाईँको सङ्घको सामुन्ने हैन, तपाईँको उपसम्पदा दीक्षा प्राप्त व्यक्तिहरू
चिवर लगाएका भिक्षुहरू, केस काटेका भिक्षुहरू, त्यस्तालाई भिक्षु भनिन्छ कि। तपाईँको सामनेरहरूले पनि केस काट्छन्, चिवर लाउँछन् होइन, सामनेरहरू, तर उनीहरू भिक्षु होइन कि। यस्तै चिवर लगाए पनि, त्यस्तै केस काटे पनि, घर सर सबै त्यागेर आए पनि, जबसम्म उसले उपसम्पदा दीक्षा प्राप्त गर्दैन तबसम्म ऊ सामनेर हो, भिक्षु भइदैन होइन। यसरी पत्तकलम कर्म भनेको चाहिँ सङ्घको त्यो सीमागृहभित्र गर्नुपर्ने जति पनि कर्महरू छन् त्यो गर्नुपर्ने, वर्जित गर्नुपर्ने, बत्ती बाल्नुपर्ने, कुचो लगाउनु पर्ने, भिक्षुहरूको सामग्री हुनुपर्ने जति पनि कर्महरू त्यो सीमागृहभित्र छन् त्यसलाई पत्तकल्ल कर्म भनी भन्नुपर्ने छ भनेर भनिएको छ, भन्छन् पनि त्यस्तरी होइन। यसरी चाहिँ उपोषण गर्नु अगाडि होइन, त्यसपछि बस्दाखेरि गर्नुपर्ने जति पनि पूर्वकरण, पूर्वकृत भनेर चाहिँ पूर्वकृत 4 वटा, पूर्वकरण 4 वटा, पूर्वकृत कृत्य भनेर 5 वटा गरी राम्ररी सबै कुराहरू सम्पन्न भइसकेपछि होइन, अब भिक्षुहरूले आपत्ति देशना गर्नुपर्छ। त्यहाँ सङ्घको त्यो सीमागृहभित्र छिर्नुभन्दा पहिला तपाईँले आपत्ति देशना गर्नुपर्छ। त्यो पनि आपत्ति देशना गरिसक्यो। शरीर वचन मनलाई चाहिँ शुद्ध सफा चत्त बनाएर अनि बल्ल चाहिँ त्यो सीमागृहमा बसेर प्रातिमोक्ष भनेर चाहिँ आना प्रातिमोक्ष पढेर त्यहाँ चाहिँ सुनाइन्छ। यो नियम नीतिहरूको त्यहाँ वाचन हुन्छ कि। त्यसरी वाचन भइसकेपछि उपोषण कर्म हुन्छ। उपासक उपासिकाहरू तपाईँलाई चाहिँ कस्तो कस्तो लागिरहेको होला यो उपोषण कर्म गर्नु के होला भनेर चाहिँ होइन, आफ्नो आपत्ति दोषहरू सबै निवारण गर्ने, जाने नजाने भइरहेको छ भने त्यसलाई स्वीकारेर भविष्यमा त्यस्तोलाई नदोहोऱ्याइकन अगाडि बढ्ने प्रतिबद्धता जनाएर त्यो सङ्घको सामग्री भएर आफूले आफूलाई चाहिँ होइन तपाईँको शिलगुण धर्मले नुहाउने भने पनि उचित होला त्यस्तो कार्यहरू होइन। यस्तो कार्यहरू चाहिँ भिक्षुहरूको 14 दिन 15 दिनमा भइरहन्छ। त आजको यो उपोषण चाहिँ त्यो उपोषणहरू भन्दा पनि विशेष उपोषण हो। किन त भन्दाखेरि वर्षावास बस्नु अगाडिको दिनमा तपाईँले शिलगुण धर्मरूपी साउनले तपाईँ नुहाएरै जानुपर्छ। अब वर्षावास अधिष्ठान गर्ने भिक्षुले आजको यो उपोषण चाहिँ अरू बेलाको उपोषण जस्तो तपाईँले छुट्याएर हुँदैन। यो उपोषण त तपाईँले अनिवार्य गर्नुपर्छ। तपाईँको बिहारहरूमा पनि भिक्षुहरू पनि छन्, उपोषण तपाईँको सक्यो कि सकेन सोद्धा हुन्छ। त्यो सकेको छैन भने त अधिष्ठान गर्न पनि हुँदैन। अधिष्ठान गर्नु अगाडि नै तपाईँ उपोषणशीलले उपोषण त त्यो परिशुद्ध भएर आउनुपर्ने हुन्छ है। अब धेरै कुराहरू छन् यसमा। अनि त्यहाँबाट चाहिँ तपाईँको उपोषण कर्म त्यहाँ गर्दाखेरि भिक्षुहरूको 227 वटा नियमहरूमा जति समय भ्याउँछ त्यति समय अनुसार त तपाईँको चाहिँ वाचन हुनुपर्छ कि। अब हामी चाहिँ विदेशमा त 15 दिनमा 14 दिनमा हरेक 14 दिन हरेक 15 दिनमा हामी उपोषण त गरिरहेकै हुन्छौँ। अनि अब नेपालमा आउँदाखेरि कहिलेकाहीँ छुट्टिन्छ त्यो अर्कै कुरा हो। तर आजको उपोषण चाहिँ छुट्याउनै हुँदैन। किन? भोलि अधिष्ठान छ। वर्षावासको अधिष्ठान गर्ने भिक्षुले आजको उपोषण गर्नैपर्छ होइन। अनि त्यसरी उपोषण गरिसकेपछि तपाईँको चाहिँ नियम नीतिहरू चाहिँ बिर्सिएको छ भने पनि त्यहाँ वाचन गर्दाखेरि सम्झिने भयो होइन। अब सम्झेको छ भने पनि बार बार त्यही नियम नीतिहरूलाई चाहिँ सुन्न पाएपछि त्यो अझै निखारिन्छ। निखारिसकेपछि अनि त्यो सबभन्दा ठुलो भिक्षु हुन्छ कि। सबभन्दा ठुलो भिक्षु भनेको चाहिँ त्यो उपोषण गर्दा कर्म गर्दाखेरि ज्येष्ठ भिक्षुहरू हुन्छन्। अब हाम्रो श्रद्धेय गुरुवर ज्ञान पुण्डित महादेवले भन्थे हुँदाखेरि त उहाँले ज्येष्ठ हुनुहुन्थ्यो। उहाँले चाहिँ अनि के गर्नुहुन्थ्यो, उपोषण कर्म सबै सकाइसकेपछि अनि ओवाडा दिनुहुन्छ। ओवाडा भनेको चाहिँ कस्तो त भन्दाखेरि मार्गनिर्देशन गर्नुहुन्छ कि बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त होइन। आफूभित्र पनि बुद्ध शासन चिरस्थायी गर्नु छ र आफूभन्दा बाहिर पनि बुद्ध शासनलाई चिरस्थायी गर्नु छ। भिक्षुहरूको दायित्व भनेको दुईटा हुन्छ। बुद्ध शासनको अंशियार हुने
भिक्षुहरूको हो दायित्व त्यो पनि हो। त्यसैले ऊ आफूभित्र पनि उसले बुद्ध शासनको अंशार हुन्छ, आफूभित्र पनि उसले शासनलाई चिरस्थायी गर्छ, उसले शासनलाई जीवित राख्छ भनेको त्यो चाहिँ। र भिक्षुहरूले आफूभित्र मात्रै शासनलाई जीवित राखेर चिरस्थायी गरेर पुगेन, उसले के पनि गर्नुपर्छ त भन्दाखेरि बाहिर पनि बुद्ध शासनलाई चिरस्थायी गर्नुपर्छ, बाहिर पनि बुद्ध शासन जीवित गराउनुपर्छ। कसरी हुन्छ? परियति प्रतिपत्ति प्रतिवेद शिक्षालाई चाहिँ अवलम्बन गर्ने, अवलम्बन गराउने हिसाबले भिक्षुहरूले बाहिर पनि बुद्ध शासनलाई जीवित राख्नुपर्छ। त्यो भनेको के हो त? भिक्षु आफू पनि दुःख मुक्तवाद हुने हो र अरूलाई पनि दुःख मुक्तिको मार्गमा लगाउनको निमित्त आफूसँग भएको परियति प्रतिपत्ति शिक्षालाई बाँड्दै हिँड्नुपर्छ। जति छ त्यति बाँड्दै हिँड्ने। जस्तै एउटा सानो बिरुवाले सानो भए पनि उसले छारिदिन्छ, जति छ उसले त्यति छारिदिन्छ। अलिकति ठुलो वृक्षले त्यसले पनि जति ठुलो छ उसले त्यति नै वृक्ष दिइहाल्छ। छाङ्गिएको वृक्ष तपाईँको पिपलको बोटहरू छन् भने त्यो उसले त्यत्तिकै छारिदिन्छ। तर वृक्षहरूको गुण एउटा के हुन्छ? सानो होस् ठुलो होस् उसले आफूले सकेको चिज दिन्छ। त्यसैले भिक्षुहरूले पनि जति सक्छ त्यति छहारी चाहिँ दिनुपर्छ। धर्मको छहारी चाहिँ यो संसारको लागि, यो सत्व प्राणीहरूको लागि चाहिँ छहारी चाहिँ दिनैपर्छ र दिन्छ पनि। भिक्षुहरूको जीवनै हैन धर्मको छहारी दिने त हो। उपासक उपासिकाहरूले त्यो धर्म पाएर शीतलताको अनुभव गर्नु भएको छैन र? किन छैन र? हैन यही कानले कति सुनेको छु, हैन यही आँखाले अगाडि आएर कति उपासकहरूले चाहिँ त्यो शीतलताको अनुभव गरेको त्यो सुनाउँदाखेरि हामी भिक्षुहरूलाई पनि सुनाउँछ, हामीले छहारी त दिन सकेको रहेछु भनेर। कति उपासक उपासिकाहरू तसी बिहारमै आएर चाहिँ तपाईँको हैन उनीहरूले आफ्नो चाहिँ धर्म देशना सुन्न पाएर हैन तपाईँको चाहिँ शीतलता भएको अनुभवहरू सुनाउन आउँछ। यही कानले सुन्ने हो, यही आँखाले देख्ने हो, हैन गरे जस्तो हुन्छ नि त्यति बेला चाहिँ हैन। त्यसैले चाहिँ भिक्षुहरूले यो उपोषित गरेर यो वर्षावास अधिष्ठान गरिरहेको पनि बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त हो, बुद्ध शासनमा धर्मको छहारी दिनको निमित्त हो, दुःखमा परिरहेकाहरूको लागि शीतलता दिनको लागि नै भिक्षुहरूले यो शील गुण धर्मले नुहाइरहनु पर्ने हो। नुहाइरहन्छन् पनि, बेला बेलामा सफा गरिरहन्छ, बेला बेलामा सफा गरिरहन्छ हैन। त्यसरी आजको उपोषित सम्पन्न भइसकेपछि अनि बल्ल भोलिको दिनमा जुन स्थानमा, जुन बिहारमा तपाईको चाहिँ वर्षावास अधिष्ठान गर्ने हो अनि मात्रै गर्न पाइन्छ। अब तपाईको वर्षावास भनेको बिहारमा पनि गर्न सकिन्छ, कुनै जंगलमा पनि गर्न सकिन्छ, कुनै घरमा पनि गर्न सकिन्छ। वर्षावास अधिष्ठान भनेको बिहारैमा गर्नुपर्छ भन्ने अनिवार्य चाहिँ होइन है। फेरि भिक्षुले विनय धर्ममा यो स्थानमा म बस्छु भनेर तपाईले त्यहाँ अधिष्ठान गर्यो भने हुन्छ। तपाईको रुखमुनि पनि अधिष्ठान गर्थ्यो, पहिला तपाईको जंगलमा अधिष्ठान गर्थ्यो। इमस अब बिहारमा त भइहाल्यो हैन। बिहारमा त इमस्मिङ बिहारे इमङ तेमासङ वसङ उपेमी भनेर चाहिँ पाली भाषाबाट यो 3 महिना यो बिहारमा म वर्षावास बस्ने भए, यो अधिष्ठान म गर्दैछु भनेर अधिष्ठान गर्छ। अब भोलि चाहिँ हामी बिहारमै गर्छौं हैन। अब प्राय जसो आजकल चाहिँ बिहारमै गर्छन् हैन। त्यसको माने तपाईले चाहिँ बिहार नभइकन अधिष्ठान हुँदैन भन्ने पनि होइन है। फेरि यो कुरा पनि तपाईले याद गर्नुहोस्। भगवान बुद्ध त एउटा वर्षावास तपाईको चाहिँ जंगल भित्र बस्नु भएको त पारिले के जंगलमा थाहा छ नि तपाईलाई। मैले त्यो कथा त तपाईले देख्न गरिसकेको छु। एउटा वर्षावास त तपाईको जंगल भित्र बस्नु भएको। हामी पनि बसे पनि हुन्छ, हामी पनि बसे पनि हुन्छ हैन। अब कोही ठुटङ्गधारी भिक्षुहरू त जंगलमै वर्षावास बस्छन्। ठुटङ्गधारीहरू भनिसकेपछि तपाईको जंगलमा जस्तो छ त्यस्तै बस्ने, त्यसमा कुनै पनि भौतिक संरचनाहरू सृजना पनि नगर्ने। अलिकति तपाईको चाहिँ यो शीतलता पानी हावा छेक्नको निमित्त अलिकति यो गुफा सुफामा अलिकति यस्तो हैन
तागिएला कुनै जङ्गलकै कुनै पाट पटिङ्ग्रहरू त्यसरी नै बस्छन् ढुधङ्गधारे। हामी त अहिले त्यस्तो चाहिँ बस्न अलिकति गाह्रो पनि हुन्छ। वर्षाकालमासम्म पनि त्यस्तो बस्छन्, मैत्री कामना गरेर बस्छन्। किन त भन्दाखेरि जङ्गलमा बसेपछि तपाईँको चाहिँ बाघ भालु चितुवा होइन जङ्गली जनावरहरूको डर हुन्छ। अब घाम पानी हावाहुरीको डर हुन्छ, आग लागेको डर हुन्छ होइन। त्यस्तो अवस्थामा पनि तपाईँको चाहिँ मैत्री चित्त प्रसार गरेर तपाईँको जीवनयापन गर्न पाउने भनेको त गाह्रो कुरा हो। त्यो ढुङ्गधारेहरू त्यस्तो हुन्छ, भिक्षा लिएरै खान्छन्। फेरि अहिले हामी भिक्षुहरू त कस्तो कहिलेकाहीँ त कस्तो हुन्छ त भन्दाखेरि जङ्गलमा गएर बसे पनि तपाईँको भौतिक चिजहरू होइन राखेर बसेकाहरू पनि छन्। उनीहरू ढुङ्गधारी त होइनन्, तैपनि आवश्यकता अनुसार जस्तै ध्यान केन्द्रहरू जङ्गलमै बस्छन्, तर उनीहरूले भौतिक सृजना गरेर पनि बस्छन्। त्यस्तो गर्नु हुँदैन भन्ने कुरा पनि चाहिँ होइन। फेरि होइन आवश्यकता अनुसार तपाईँको चाहिँ विभिन्न चिजहरू चाहिँ सृजना गरेर पनि बस्न सकिन्छ होइन। यसरी चाहिँ उपोषित कर्म सङ्घ कर्म सङ्घहरूको बीचमा आपत्तिहरू देशना गर्ने, आपत्तिहरू स्वीकार्ने, आपत्तिहरू देखाइदिने, एकले अर्कालाई साथ सहयोग गरेर सबैलाई शुद्ध पार्ने। अब अज्ञानीहरू त के हुन्छ त भन्दाखेरि आफू मात्रै शुद्ध हुने, अरूलाई दूषित बनाइदिने, अरूलाई दूषित बनाएर आफू शुद्ध हुन खोज्ने, यस्ता यस्ता कार्यहरू चाहिँ सङ्घमा चल्दैन र हुँदैन पनि। र सङ्घमा त्यस्तो चाहिँ सामग्री एकताबद्ध युनिटी एउटा भएर एकले अर्कालाई शुद्ध पार्ने, एकलाई अर्कालाई होस राख्ने होइन। कुनै गल्ती भएको पनि होस गरेर, गल्ती भएको छ भने स्वीकार्दै एक आपसमा मैत्री सहगत चित्त राखेर भिक्षुहरूको प्राण विनय धर्म शील गुण धर्मलाई जीवितमान आफ्नो जीवनभित्र पनि जीवितमान राख्ने र अरूकोमा पनि जीवितमान राख्नको निमित्त साथ सहयोग गर्दै अगाडि बढ्ने के, जसको कारणले भगवान बुद्धको यो दुर्लभ बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त टेवा दिने। त्यो कार्य कसले गर्छ त भन्दाखेरि उपोषित कर्मले गर्छ। उपोषित कर्ममा त्यस्ता चाहिँ गतिविधिहरू सब समावेश हुन्छ। अनि भिक्षुहरू चाहिँ के हुन्छन्, झन्झनै तपाईँको शील समाधि प्रज्ञामा झन्झनै निखारिन्छ के, झन्झनै जोयावे भन्छ नि त, धारिलो बन्दै आउँछ के। अनि भिक्षुहरू धारिलो धारिलो धारिलो, अनि त्यो धारिलो त्यो स्वभाव भइसकेका भिक्षुहरूले रागलाई पनि च्वाट्ट काट्छ, द्वेषलाई पनि च्वाट्ट काट्छ, मोहलाई पनि च्वाट्ट काट्छ, मानलाई पनि च्वाट्ट काट्छ। यसरी काट्दै गइसकेपछि एउटा भिक्षुले दुर्गतिबाट आफूलाई सुरक्षित बनाउँछ। सबभन्दा पहिला दुर्गतिमा कहिले झर्नै नपर्ने गरी श्रोतापन्न फलमा प्रतिष्ठित गर्छ र अरूलाई पनि त्यही फलमा प्रतिष्ठित गराउनको निमित्त एउटा भिक्षुले चाहिँ परियति र प्रतिपत्ति, यो बुद्ध शासनको दुईटा पाङ्ग्रा, रथका दुईटा पाङ्ग्रा भने जस्तै यो बुद्ध शासन रूपी रथको पाङ्ग्रा भनेको परियति र प्रतिपत्ति। परियति भनेको भगवान बुद्धको शिक्षालाई अध्ययन अध्यापन गर्ने शिक्षालाई परियति शिक्षा मात्रै भन्छ। प्रतिपत्ति शिक्षा भनेको भगवान बुद्धले देशना गर्नुभएको शिक्षालाई अभ्यास गर्ने शिक्षा होइन, जसलाई परियति शिक्षालाई ग्रन्थधुर भनेर भन्यो। त्यो पढाइ लेखाइ गर्ने हो, त्यो पढ्ने लेख्ने मात्रै हो, त्यो ग्रन्थधुर भन्छ त्यसलाई। विपस्सना धुर भनेको चाहिँ भगवान बुद्धको ध्यान भावनाको अभ्यास गर्ने भनेको त ध्यान भावना हो नि। हो त्यो विपस्सना धुर भनेको अलग्गै हुन्छ। जति सुकै परेकाहरूले पनि विपस्सना धुर नहुन सक्छ, उनीहरू ग्रन्थ धुर मात्रै हुन्। विदेशमा गएर पढेर आए, यस्तो पढेर आए, उस्तो पढेर आए, तिनीहरू भनेको ग्रन्थ धुर, उनीहरूको धुरै अलग्गै छ। तर ध्यान भावनामा लाग्नेहरू चाहिँ विपस्सना धुर भनेको अलग्गै छ। त्यही भएर तपाईँको भगवान बुद्धको कालीन समयमा कस्तो भएको छ, एउटा त्रिपिटक धर भगवान बुद्धले देशना गर्नुभएको सारा ग्रन्थहरू सबै पढिसकेको भए पनि उसले कहिले पनि विपस्सना धुर ध्यान भावना कहिले पनि सिकेको छैन, अभ्यास पनि गरेको छैन। उसैलाई अभ्यास गर्न जाँदाखेरि एउटा जङ्गलमा एउटा सानो सामनेरले सिकाएको, त्यो कथा पनि तपाईँले सुन्नुभएको होला नि त। किनभने त्यो सामनेर चाहिँ विपस्सना धुरमा छ त। उसले त्यो त्रिपिटक धरले जस्तो अध्ययन गरेको छैन, पढेको छैन,
उसले सर्टिफिकेट लिएको छैन, तर उसँग के छ त भन्दाखेरि विपස්සना छ, उसँग ध्यान भावना छ, उसले अभ्यास छ उसँग। त एउटा सानो सामान्यहरूले त्रिपिटक धरलाई ध्यान सिकाएको, त्यही ध्यान सिकाएपछि मात्रै त्यो त्रिपिटक धर चाहिँ अरहन्त भएर गएको। नत्र भने त उसले त्रिपिटक जति पढे पनि ऊ क्लेशबाट मुक्त हुँदैन। जबसम्म अभ्यास हुँदैन तबसम्म क्लेशबाट अभ्यास हुँदैन। तर सामान्यहरूले उसलाई सिकाएपछि ऊ अरहन्त भएर गए। हो, यसरी परियति र प्रतिपत्ति हैन, तपाईको धुरमा पनि दुईटा धुर, ग्रन्थ धुर र विपස්සना धुर, यो दुईटै धुर अगाडि बढाउने, जति सक्छ त्यति अगाडि बढाएर सबैको लागि शुद्ध पार्ने, परिशुद्ध पार्ने, सबैको जीवनमा बुद्ध शासन जीवितमान गरेर सम्पूर्ण दुःखबाट मुक्त गराउने कार्य भिक्षुहरूको। र यो भन्दै गरिराखेर उपासक उपासिकाहरू होइन भनेको होइन, उपासक उपासिकाहरूले पनि आफ्नो क्षेत्रमा बसेर त्यो कार्य त गर्नै पर्छ, फेरि नगरिकन हुँदैन। त्यो पनि मैत्री सहगत भएर, मैत्री चित्त राखेर हैन। त्यसैले चाहिँ अनि वर्षावास, 3 महिनाको वर्षावास, अनि भिक्षुहरू बल्ल यही उद्देश्यका साथ हैन आफूभित्र पनि बुद्ध शासन जीवित बनाउने, हराभरा बनाउने, उर्वरा बनाउने र अर्कालाई पनि उनीहरूको जीवनमा पनि बुद्ध शासन जीवित बनाउने, हराभरा बनाउने हैन। त्यो हिसाबले चाहिँ भिक्षुहरू 3 महिना अनि वर्षावास बस्छ। त्यो वर्षावास बस्नको निमित्त आजको उपोषण कर्म अनिवार्य छ। र आजको उपोषण कर्म गरिसकेकाहरूले मात्रै भोलि 3 महिनाको अधिष्ठान गर्न पाउँछ। त्यो अधिष्ठान बिहारमा हुन सक्छ, जंगलमा हुन सक्छ, कुनै स्थानमा हुन सक्छ हैन, जुनसुकै ठाउँमा, तर उसले चाहिँ यो सिमानामा, यो सिमाना भित्र म यो 3 महिना वर्षावास बस्तु भनेर अधिष्ठान चाहिँ गर्नुपर्छ। अनि अधिष्ठान गरिसकेपछि जति पनि नियम नीतिहरू छ त्यो पूरा गर्नुपर्छ। त्यो भनेको चाहिँ अब म भोलि भन्दै जाउँला, किन त भन्दाखेरि आजको चाहिँ उपोषणको मात्रै हो। तपाईको चाहिँ सबै भिक्षुहरू समागम भएर आफूलाई शुद्ध पार्ने कार्य गर्छन् हैन, आफूलाई परिशुद्ध हुने कार्य गर्छन्। के को कारणले भन्दाखेरि शील रूपी गुणधर्मले नुहाएर हैन संघको माझमा परिशुद्ध भएर आज भिक्षुहरू निस्किनुहुन्छ। त्यो गरिरहनु पर्छ। बेला बेलामा हामी चाहिँ नुहाइरहनु पर्छ, बेला बेलामा कोठामा सफा गरिरहनु पर्छ भने जस्तो तपाईको भिक्षुहरूले पनि 15 दिनमा 14 दिनमा यो गरिरहन्छ। तपाईहरुले थाहा नभएको हुन सक्ला, तपाईहरुलाई मैले देशना गरेर मात्रै थाहा हुनेहरू पनि कति होलान् हैन, त्यो आफ्नै थाहा हो, पहिल्यै थाहा भएकाहरू पनि होलान् कति। तर यो कर्म चाहिँ वास्तवमा बुद्ध शासनमा साह्रै राम्रो के। तपाईको गल्तीहरू पनि अरूलाई देखाउँदैन, तपाईको गल्ती छ भने तपाईलाई पनि देखाउँछ। हामी मान्छेहरू त्यस्तो हुँदैन नि, फलना मान्छेको गल्ती हुन्छ सारा दुनियाँलाई बताउँदै हिँड्छ, मानौ कि सारा दुनियाँले त्यो गल्ती सुधार दिने जस्तो। त्यस्तो होइन हैन। त्यसैले चाहिँ भगवान बुद्धको शिक्षा यसरी परिपूर्ण भएको छ भन्ने कुरा यसरी चाहिँ हामीले व्यवहार गर्दै यसलाई चाहिँ अभ्यास गर्दै गयो भने त्यो आफै अनुभव भएर आउँछ, हो रहेछ भनेर। त्यसैले उपासक उपासिकाहरू आजको दिन उपोषित कर्म संघ कार्य विधि गर्ने दिन सबै भिक्षुहरूले आफूलाई शुद्ध पार्नको निमित्त उपोषता गाएर सीमागृहमा गएर संघहरूको माझ बसेर आपत्ति देशना गरेर हैन उपोषित कर्म गर्छन्। र एउटा चाहिँ सबभन्दा ज्येष्ठ भिक्षुले ओवाडा मार्गनिर्देशन पनि गर्छन्। ल है भिक्षुहरूको जीवन यस्तो हो उस्तो हो, यसरी चाहिँ हामीले आफ्नो जीवनलाई सुधार्दै लानुपर्छ हैन। आफ्नो जीवनमा बुद्ध शासन जीवित राख्नुपर्छ, अरूलाई पनि बुद्ध शासन जीवित राख्नुपर्छ हैन। र संसारवत् दुःख त मोचन थाय भनेर संसारमा भएका सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त यो वस्त्र हामीले लगाएका हौं। त्यसैले यो वस्त्र लगाउनुको उद्देश्य परिपूर्तिको लागि हामीले शरीर वचन मनबाट सक्दो रूपमा अभ्यासरत भएर अगाडि बढ्नुपर्छ। शील समाधि प्रज्ञाको अभ्यास गर्दै यो वस्त्र लगाएको उद्देश्यलाई परिपूर्ति गर्नको निमित्त हामी निरन्तर
तर अगाडि बढ्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ ज्येष्ठ भिक्षुले चाहिँ मार्गदर्शन गर्छ के, अनि हौसला मिल्छ, यसलाई प्रेरणा दिन्छ भन्छ होइन। तपाईँ हाम्रो भाषाबाट प्रेरणा दिन्छ, प्रेरणा मिल्छ। त्यो प्रेरणा लिएर अनि भिक्षुहरू चाहिँ ठाउँ ठाउँमा वर्षावास बस्न जान्छ होइन। हो मैले यो चिवर लगाएको दुःखबाट मुक्ति हुनको लागि हो, यो संसारिक विषयवस्तुमा अल्मलिनको लागि होइन। यो संसारबाट मुक्त हुनको लागि मैले यो चिवर लगाएको छु भने यो उद्देश्यलाई परिपूर्ति गर्नुको निमित्त मैले शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्छ भनेर अनि त्यो प्रेरणा मिलेर त्यो भिक्षु अनि अगाडि बढ्छ। बेला बेलामा त्यो तपाईँको चाहिँ अगाडि बढ्नको निमित्त प्रेरणाहरू दिइरहन्छ तपाईँको ज्येष्ठ भिक्षुहरूले। तपाईँको ओवाडा भन्छ त्यसलाई, धर्मको भाषाबाट ओवाडा भन्छ, ओवाडा दिने भन्छ नि त, मार्गनिर्देशन गर्ने। अब जुन जुन उपोषदागारमा आज उपोषद हुन्छ त्यो उपोषदागारमा सबभन्दा ज्येष्ठ जो भिक्षु हुन्छ उसले ओवाडा दिन्छ। अहिले अब विश्वशान्ति बिहारमा त अब हाम्रो चाहिँ ज्ञान पूर्णिक महास्थविर भन्दै अब बित्नु भइसकेपछि अब ज्येष्ठ भनेको चाहिँ अब हाम्रो ज्ञान बढी ज्ञान भन्दै नै हो, बढी ज्ञान भन्दैले अवार्ड दिनुहुन्छ। अब सबैले स्वीकार्छन् पनि त्यो चिजलाई चाहिँ अब लिन्छ पनि होइन। अब अरू ठुलो भिक्षुहरू पनि आउन सक्छ, आयो भने आयो। अब आज अब हामी सुमङ्गल बिहारमा गर्छौँ भनेपछि सुमङ्गल बिहारमा जो ज्येष्ठ भिक्षुहरू हुन्छन् उहाँहरूले चाहिँ अवार्ड पनि दिन्छ, अलिकति हौसला दिन्छ। ल है वर्षावासको समय छ, यस्तो गर उस्तो गर होइन। अब वर्षावासको तपाईँले अस्ति एक मैले कमेन्ट देखिहालेको होइन, तपाईँको चाहिँ वर्षावास कसरी बिग्रिन्छ कसरी पुरा हुन्छ भन्ने कुरा त म बिस्तारै यो वर्षावासको समयमा तपाईँलाई सबै कुराहरू बताउँदै जाउँला होइन। आज उपोषद कर्म भएको हुनाले चाहिँ तपाईँलाई उपोषद कर्म यस्तो हुँदो रहेछ बाबा, भिक्षुहरूको बिचमा मात्रै हुँदो रहेछ, त्यो पनि एउटा सीमागृह भनेर छुट्टै सीमा भनेको बनाइरहेको हुँदो रहेछ, सबै बिहारमा हुँदैन रहेछ, त्यहाँ त भिक्षुहरू मात्रै बस्नु पाउँदो रहेछ, अरू चाहिँ त्यो उपासक उपासिकाहरू बस्नु पाउँदैन त्यहाँ होइन। त्यहाँ सामनेरहरू भिक्षुनीहरू भनेर पहिला थियो, अहिले त बुद्ध शासनमा भिक्षुनी भनेको छँदै छैन। अब त्यो चाहिँ लोप भएर गइसक्यो। भोलि पर्सि तपाईँको भिक्षुहरू त लोप भएर जान्छ होइन, बुद्ध शासन त लोप भएर जान्छ। अब यो लोप भयो त्यो लोप भयो, कसरी भयो के भयो होइन भनेर चाहिँ भनिरहनुको सट्टा जे छ त्यसलाई चाहिँ अलिकति अभ्यास गरेर जाने नै हाम्रो लागि चाहिँ लाभप्रद हुन्छ होइन। त्यस्तै गरी तपाईँको चाहिँ अब सामनेरहरू भयो, उनीहरूलाई पनि राखिँदैन। सामनेरहरू त्यहाँ बस्नको निमित्त पनि तपाईँको उपसम्पदा शिक्षा लिनुपर्छ आदि इत्यादि सबै। अनि प्रातिमोक्ष त्यहाँ वाचन हुन्छ, प्रातिमोक्ष भनेको भिक्षुहरूको शीलको वाचन हुन्छ, ओवाडा हुन्छ। अनि सबै चाहिँ है आफ्नो लक्ष्य प्राप्तिको लागि अब 3 महिना वर्षावास बसेर चाहिँ आफ्नो जुन चिवर लगाएको छु नि यो चिवर लगाएको उद्देश्य प्राप्तिको लागि अभ्यास गर्न गयो भनेर आशीर्वाद लिएर अनि जान्छन् के। हामी त अब गुरुको आशीर्वाद लिएर जान्थ्यौँ, अब ज्ञान पनि भन्ने पनि भिन्नु भयो होइन। अब ज्येष्ठ भिक्षुहरूको आशीर्वाद लिएर अनि आफ्नो ठाउँमा जाने हो। ल त उपासक उपासक तपाईँहरूको पनि अब नजिक नजिक बिहारहरू होलान्, उपोषद गरेर आएका होलान् होइन, अधिष्ठान गर्लान्। तपाईँहरू पनि बुद्ध शासनलाई चाहिँ चिरस्थायी गर्नुको निमित्त यो 3 महिनाको यो जुन समय छ यो 3 महिनाको समयमा तपाईँले सक्दो दान शील भावनादि कुशल कर्म अभ्यास गर्ने हो उपासक उपासिकाहरूले, जसले गर्दाखेरि बुद्ध शासन चिरस्थायी हुन्छ। बुद्ध शासन चिरस्थायी भनेकै सुख र शान्तिको बिउ छर्ने हो। सत्व प्राणीहरूको लागि मात्र होइन, देवता र ब्रह्माहरूको लागि पनि सुख र शान्तिको बिउ छर्ने हो। जति बिउ हामी छर्न सक्यौँ नि त्यति नै त्यसको फल प्राप्त हुने त हो नि। सबैको लागि हित सुख हुन्छ, सबैलाई हित सुख हुन्छ होइन। एउटा चाहिँ जङ्गलमा कस्ता कस्ता फलफुलहरूको बोटहरू फलिरहेको हुन्छ, बिउहरू त्यहाँ उम्रेर फलहरू कतिलाई उपकार भइरहेको हुन्छ। त्यसरी नै हामीले पनि आफ्नो जीवनमा आफ्नो हृदयभित्र पनि बुद्ध शासनको बिउ छर्न सकौँ र अरूको लागि पनि बुद्ध शासन सधर्मको बिउ छर्न सकौँ भन्ने आह्वान गरेर आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहेँ। भवतु सब मङ्गलङ है। र आज उपासक उपासिकाहरू अनुमोदन गर्नको लागि के उपासक उपासिकाहरूको यहाँ चाहिँ मैले अनुमोदन गर्नुपर्ने भएको छ है। अनुमोदन गर्नको निमित्त भनेर चाहिँ यहाँ चाहिँ भोलिको लागि भनेर पठाउनु भएको। आजै देशनगरमा भोलि चाहिँ हाम्रो पूर्णिमाको दिन तल हाम्रो चाहिँ हलमै प्रोग्राम हुन्छ, त्यहाँ सबै भनिरहनु पनि नभ्याइएला है।
यहाँ चाहिँ हाम्रो चाहिँ जिना शाक्य उपासिकाले धर्म पूजा स्वरूप पूर्णिमाको गुरु पूर्णिमाको दिनमा गुरु पूर्णिमाको रूपमा श्रद्धा दान रु 2000 र 60 गते महापरित्राणको लागि भनेर पनि सहभागी भएर पुण्य सञ्चित गर्ने श्रद्धा व्यक्त गर्नुभयो। रु 3000 पनि महापरित्राणको लागि श्रद्धा दान व्यक्त गरेर ल्याउनु भएको छ। उहाँलाई जिना शाक्य रमेश शाक्य उपासकहरू सबैलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी हाम्रा एकजना उपासिका पनि हुनुहुन्छ, हाम्रो चाहिँ सरिता शाक्य उपासिका है। उहाँले पनि यो 60 गतेको लागि महापरित्राणको लागि भनेर रु 3000 श्रद्धा दान पुण्य सञ्चित गर्नु भनेर पनि उहाँले पनि श्रद्धा दान भनेर त्यसपछि पूर्णिमाको उपलक्ष्यमा भन्देज्यूलाई पनि श्रद्धा दान भनेर रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। सरिता शाक्य सकल परिवार ज्याउलकैल एकान्त कुना भनेर लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ है। अनि त्यस्तै हाम्रा चाहिँ कति उपासक उपासकले अस्तो परिष्कारको लागि पनि श्रद्धा दान व्यक्त गरेर ल्याउनु भएको छ है। त्यस्तै गरी हाम्रा चाहिँ रत्न शाक्य उपासकले पनि 60 गतेको लागि शनिबारको लागि प्लस चाहिँ तपाईँको त्यो अस्तो परिष्कार दान गर्नको लागि भनेर पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ होइन। श्रद्धेय विमलो भन्ते सादर वन्दना दिवंगत नेपालका 7औं सङ्घनायक श्रद्धेय भिक्षु ज्ञानपुण्य मास्तवीरको 2 वर्षको वार्षिक पुण्यतिथिको पावन अवसरमा श्रद्धा सुमन अर्पण तथा सुगति निर्माण कामना हेतु श्रद्धेय विमलो भन्तेको संयोजकतामा श्री सिद्धिमङ्गल बुद्ध विहारबाट मिति 2079 साल श्रावण 7 गते शनिबारका दिन आयोजना हुन गइरहेको महापरित्राण पाठ वाचन श्रवण गर्ने तथा अस्तपरिष्कार दान गर्ने मनसाय भएकोले उक्त कार्यक्रममा हामीहरू पनि सहभागी हुनको लागि श्रद्धेय भन्तेलाई सादर अनुरोध गर्दछौँ। साथै उक्त कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दै कार्यक्रमका लागि हस्तपरिष्कार दान श्रद्धापूर्वक व्यक्तिहरू पर व्यक्ति भनेर लेख्नु भएको छ। तपाईले चाहिँ 6500 प्रति व्यक्ति 4 जनाको रूपमा चाहिँ एक मुक्त रकम 26000 श्रद्धेय विमलो भन्तेको खातामा ट्रान्सफर गरेको छु भनेर पनि उहाँ लेख्नुहुन्छ। सङ्घरत्न शाक्य पाको न्युरोड, सुजना शाक्य पाको न्युरोड, तीर्थदेवी शाक्य ओम बहाल, सुलोचना शाक्य सानेपा भनेर उहाँ उपासक उपासिकाहरूले चाहिँ अस्त परिष्कार दान पनि गर्ने र महापरित्राणमा सहभागी हुने पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ चाहिँ शाक्य रत्न यानि कि सङ्घरत्न शाक्य उपासकलाई धेरै धेरै साधुवाद छ। उहाँ हरेक कार्यक्रममा है भन्तेको हरेक कार्यक्रममा चाहिँ सहभागी भएर यसरी साथ सहयोग गर्दै आउनु भएको पनि छ है। अब यता तपाईहरूको लागि पनि तपाईँको यो महापरित्राणमा सबैलाई पुण्य सञ्चित गर्ने अवसर दिएको धेरै उपासक उपासिकाहरूले फोन पनि गर्नुभयो। 7 गतेको त्यस्तो कार्यक्रम छ भने हामी पनि सहभागी हुनु पर्ला, हामीलाई पनि सहभागी भएर पुण्य सञ्चित गर्ने अवसर दिनु होला भन्ने भएकोले हुन्छ। जसको श्रद्धा छ उहाँहरूले चाहिँ सहयोग साथ सहयोग गरेर होइन, आर्थिक सहयोग गरेर होस् कि महापरित्राण गरेर होस् कि सहभागी भएर होस् कि यसरी चाहिँ सहयोग साथ सहयोग गर्न सक्नुहुनेछ भनेर भनेको हिसाबले अब उहाँ तपाईँ उपासक उपासिकाहरूकै अनुरोधलाई स्वीकार्दै यो चाहिँ गरेको भन्नु पर्ला होइन। त्यसैले चाहिँ उपासक उपासिकाहरू तपाईँहरू पनि साथ सहयोग यसरी चाहिँ हामीले चाहिँ गरेर पुण्य सञ्चित गर्ने हो भने पनि सक्नुहुन्छ, सबैलाई स्वागत छ नै है। त्यस्तै गरी अर्को एकजना चाहिँ हाम्रा उपासक उपासिकाहरू तपाईँको यहाँ चाहिँ यो त भनिसक्यो होला, के बाँकी छ भने पछि पनि भनौँला, समय छँदैछ। आज बिहारमा पनि यहाँ भोजन दान गर्न आउने हाम्रा उपासकहरू भएको हुनाले चाहिँ आजलाई चाहिँ देशलाई यहीँ टुङ्ग्याउनु पर्ला, अलिकति लामो पनि भइसकेको छ। भौतु सब बङ्गला यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुण्य मास्तवीर भन्ती लगाएर श्रद्धेय गुरुवर स्यादव उपनिधा बेहुस लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्तु प्राणीहरूमा, तपाईँ हामी सबैको विद्या जन्मभएको ज्ञाति बन्धुहरूमा र देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबैमा यो पुण्यको प्रभावले सबैको हित होस् भनेर आशा गर्ने पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं साम्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु
शम्भ सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु शम्भ सम्पत्ति सिद्धिया। साधु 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 भवतु। सब मङ्गलं, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।